नमः। श्री प्राणनाथाय नमः। श्री गुरुचरण कमलेभ्यो नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परेधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। परम मंगलमय परात्पर परब्रह्म परमात्मा को वाङ्मय स्वरूप श्रीमद्भागवतम सागर, बालकृष्ण प्रभु को वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण, सप्ताह व्यापी श्रीमद्भागवतम सागर पाठ पारायण, चर्चा कथा प्रसंग एवं श्रीमद् भागवत पाठ पारायण सहित कथा प्रसंगलाई आयोजना गर्नुहुने पाण्डे परिवारका सकल भक्तजन अनि पाण्डे परिवारको निम्तोलाई स्वीकार गरेर पाल्नुहुने समादरणीय धर्मपरायण भक्त महानुभाव सुन्दर साथका बीचमा यस कार्यक्रममा अहिलेसम्म सम्पूर्ण भक्तजनहरूलाई सर्वशास्त्रको माध्यमले यहाँलाई प्रबोधन गरिरहनुभएका श्री शुद्ध सनातन धर्म, वैदिक धर्म, श्री कृष्ण प्रणामी धर्मका धर्म शिरोमणि परम विद्वान, आफ्नो सम्पूर्ण समय जसले धर्मका लागि अध्यात्मका लागि समर्पण गर्नुभएको छ, यस्ता परम आदरणीय पूज्यपाद गुरुजी श्री कृष्ण प्रसाद जी महाराज, साथमा श्रीमद्भागवतम सागर को पाठ गरिरहनुहुने पूज्यवर महाराजी गोविन्द महाराजी, यहाँ संगीतमा साथ दिइरहनुहुने भाइहरू, जापमा बस्नुहुने बुवा, पूजालाई सम्हालिरहनुहुने दिदी पुजारीजी, यहाँ उपस्थित हुनुभएका सद्धर्मपरायण भक्त महानुभाव सुन्दर साथजी। मैले सम्बोधन यथावत राखेँ, गुरुजीले भनिसक्नु भएको छ, समय थोरै छ, त्यसैले मैले यसलाई हजुरहरू सबैजनालाई श्यामाजिना अङ्ग सुन्दर साथ सबैजनाले आफूलाई मम भनेर स्वीकार गरिबक्सेला सबै भक्तजन सुन्दर साथजीलाई मैले सम्झेको छु। हजुरहरूका चरण कमलमा कोटि कोटि नमन प्रेम प्रणाम स्वीकार गरिबक्सेला प्रणाम। समादरणीय भक्तजन, हामी श्रीमद् भागवत को अब एकछिन चर्चा प्रसंगलाई पनि यहाँ राख्नेछौँ। यस पूर्व हामीले गुरुजीबाट श्रीमद्भागवतम सागर अन्तर्गत रहेर सबै शास्त्रबाट निचोडको रूपमा जीवन के हो, के बनाउनु पर्दछ, के गर्नु पर्दछ, के गर्दा के हुन्छ भन्ने विषयमा यहाँहरूले सुन्नुभयो। अब म श्रीमद्भागवतको केही प्रसंग सुरु गर्नु पूर्व हजुरहरू यहाँ बस्नुभएको छ, बिहान बेलुकाको अरू बेला यहाँ मौन पाठ हुन्छ, तर हजुरहरूलाई यो भागवत पाठ थोरै सुन्नका लागि म 5 देखि 7 मिनेटसम्म यहाँहरूसँग म सुनिदिनका लागि अनुरोध गर्दछु। यो भागवत पाठ सुनौँ। भागवत पाठ बाणीको पाठले हाम्रा सम्पूर्ण कल्मसरी बाणीहरू परमात्माका बाणीहरू हुन्, दिव्य बाणी हुन्, अपौरुषेय बाणी। यसैले यस्ता बाणीहरूको श्रवण मननले पनि हाम्रा समस्त जन्म जन्मान्तरका पाप राशिहरूलाई नष्ट गर्न सक्दछ, हामी पवित्र बन्न सक्दछौँ। यस्ता दिव्य बाणीहरू हामी एकछिन 5 देखि 7 मिनेट मात्र हजुरहरू हलचल नगरी बक्सेला, छटपटाई बक्सेला। म छिट्टै हिजोकै समयमा यहाँहरूलाई बिदा यहाँबाट प्रसाद लिएर जानुहुनेछ। अहिले चाहिँ श्रीमद् भागवतको पाठ श्रवण गरी बक्सेला 5 मिनेट। अथ प्रथमोऽध्याय राजोवाच श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। राजोवाच कथितो वंश विस्तारो भवता सोम सूर्ययोः राज्ञां चोभय वंश्यानां चरितं परमाद्भुतं यदोश्च धर्मशीलश्च नितरां मुनिसत्तम तत्रां सेनावतीर्णस्य विष्णुर्वीर्याणि शंसनः अवतीर्य यदुर्वंशे भगवान् भूतभावन कृतवान् यानि विश्वात्मा तानिनो पदविस्तरात् निवृत्ततर्षैरुपगीयमाना
मानात् भवौ सदा श्रोत्रमनोभिरामात् कौत्तम श्लोक गुणानुवादात् पुमान् विरजित विना पशुघ्नात् पितामहामे समरे मरञ्जयैर् देवव्रता तीर्थे तिमिङ्गले दुरत्यन् कौरव सैन्य सागरम् कृत्वा तरन् वत्स पदम स्मयत् प्लवा द्रौण्यस्त विप्लुष्टमिदं मदङ्गम र सन्तान बीजम कुरु पाण्डवानां जुगोपकुक्षिं गतात् चक्रु मातुश्चमेय शरणं गताय वीर्याणि तस्याखिल देह बाजा मन्तर्वहि पुरुषकालरूपे प्रयच्छतु मृत्युमृतामृतं च माया मनुष्यस्य वदस्व विदन् रोहिण्यस्तनय प्रोक्त राम सङ्कर्षणस्तया त्वया देवक्य गर्भसम्बन्ध कुतो देहान्तरं विना कस्मात् मुकुन्दो भगवान् पितुर्गेह ब्रजं गतः क्व भाषं ज्ञातिभि सार्धं कृतवान् या सातोताम्बति ब्रजे वसन् किम करुन् मधुपुर्यां च केशव भ्रातरं चावदित कंशं मातुरदातु दरणं देह मानुषमाश्रित कति वर्षाणि वृष्णिभि यदुपुर्यां सहावात्सित पत्न्य कत्य भवन प्रभु एतदन्य च सर्वमे मुने कृष्ण विचेष्टितं वक्तुमर्हसि सर्वज्ञ श्रद्धानाय विस्तृतं नैषाति दुःसाह क्षुन्मां त्यक्तोदमपि बाधते पिबन्तं त्वन्मुखाम्बोजं च्युतं हरिकथामृतं सुतोवाच एवं निशम भृगुनन्दन साधुवादं वैयासकिं स भगवान् विष्णु नत विष्णुरातं प्रत्यक्ष कृष्णचरितं कलिकल्मषग्नं व्याहर्तुमारभत भागवत प्रधान श्रीशुक उवाच सम्यक व्यवसिता बुद्धिस्तव राजर्षिशतमा वासुदेव कथायां ते यज्जाता नैष्टिकीरति वासुदेव कथा प्रश्न पुरुषां स्त्री पुनाति हि वक्तारं पृच्छकं स्तोत्रीं तत्पाद सलिलं यथा भूमिर्दृप्त नृपव्याज दैत्यानिक शतायुध आक्रान्त भूरिभारेण ब्रह्माणं शरणं ययौ गौरभूत्वा श्रुमुखी खिन्ना क्रन्दन्ति करुणं विवो उपस्थितान्तिके तस्मै व्यसनं समवोचत ब्रह्मा तदुपधार्य स देवस्तया स जगाम शत्रिनयन स्थिरं क्षीरपयोनिदे तत्र गत्वा जगन्नाथं देवदेवं वृषाकविं पुरुषसूक्तेन उपतस्ते समाहित गिरं समादो गगने समीरितां निशम्य वेदास्त्रिजसा नुवाचः गाम पौरुषी मे शृणुतामरा पुनर्विधीयतामा तथैव माचिरं पुरैव पुंसा बदितो धराजरो भवति रंसे यदुषुपजन्यतां सयाव दुर्व्या भरमीश्वरेश्वर स्वकाल शक्त्या क्षपयंश्चरेत् भुवि वसुदेव गृहे साक्षात् भगवान् पुरुष पर जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रिय वासुदेव कलानन्त सहस्रवदना स्वराट अग्रतो भविता देवो हरिप्रियसया विष्णुर्माया भगवती यया सम्मोहितं जगत् आदिष्टा पर्वणांशेन कार्यार्थे सम्भविष्यति श्रीशुक उवाच इत्यादिश्य मरगणान् प्रजापति पदरी विभु आश्वास च महिम गिर्वि सदाम परमं ययु सुरसेनो यदुपत्री मथुरा मावसन पुरी माथुरान् सुरसेनां च विषयन् बुभुजे पुरा राजधानी तत साबुत सर्व यादव भूभुजा मथुरा भगवान् यत्र नित्यं सन्निहितो हरि तस्यां तु करिचित छौरी वसुदेव कृतोद्वा देवक्या सूर्य सार्धं प्रयाणे रथमा रुवत् उग्रसेन सुत कंस स्वसु प्रिय चेकर्षया रश्मिन् हयानं जग्रा रकुमै शत रथ शतैर्वृत चतुशतं पारिवरं गजानं हेममालिन अश्वानां मयुतं सार्धं रथानां 63 दासीनां सुकुमारीणां द्वैशति समलङ्कृते तुहिते देवक प्रादत् यानि 2 त्रिवत्सल शङ्खतुर्य मृदङ्गास्तद् नेदुर्दुन्दु भय समम प्रयाण पक्रमे तावत बरबदो सुमङ्गला पथि प्रग्रहिणं कंसमाभास्य शरीरभाग अश्वस्त्वमष्टमो गर्भो हन्ता याम बहसे बुध इत्युक्त सखलपाबो भोजानं कुलपांसन भगिनीं हन्तुम् आरब्ध खड्गपाणि कचे ग्रहित तम जुगुषित कर्माणं निशंसं निरपत्रवं वसुदेव भगवत महाभागो उवाच परिशान्त्वन् वसुदेव उवाच श्लाघनीय गुणसुरेर भवान् भोज यशस्कर सकथं भगिनीं हन्यात् स्त्रियमुद्वापर्वणि मृत्युर्जन्मवतां वीर देहेन सहजायते अद्यबाब्ध शतान्ते वै मृत्युर्वै प्राणिनां द्वा देह पञ्चतमा देहे पञ्चतमापने देहि कर्मानुगो वसा देहान्तरम् अनुप्राप्य प्राक्तनं त्यजते बभु व्रजं तिष्ठं पदैकेन यथैवैकेन गच्छति यथा तृणजलुकैव देहि कर्मगतिं गता स्वप्ने यथा पश्यति देह अमदृशं मनोरथेना विनिविष्ट चेतन दृष्टश्रुताभ्या मनसानुचिन्तया प्रपद्यते तत् किमपि अपस्मृति यतो धापति दैवचोदित मनोविकारात्मकमा पञ्चसु गुणेषु मायारचितेषु देहेषु प्रपद्यमानः तेन जायते ज्योतिर्यथै बोधक पार्थिवेशोध समीरवेगानुगते विभाव्यते एवं स्वमायारचितेषु सोपुमान् गुणेषु रागानुगते विनुह्यति तस्मा न कस्यचित् द्रोहमाचरित तथा विद्या आत्मन क्षेम मनविषन् दोग्दुर्वै परतो भयम् एषा तवानुजाबाला कृपणा पुत्रिकोपमा हन्तुं नारसि कल्याणी इमं तेम दिनवत्सला श्रीशुक उवाच एवं स सामवीर्भेदै बोधे मानवीदारुण न निवर्तन्त कौरव्य पुरुषार्थ दाननुव्रत निर्बन्धं तस्य तं ज्ञात विचिन्त्यानक दुन्दुभि प्राप्तं कालं प्रतिवेणुमिदं तत्र नोपद्यत मृत्युर्बुद्धिमता पोयो यावत् बुद्धिबलोदयं यद्यशौ न निवर्तित नापरा धोस्ति देहि न प्रदाये
प्रदाय मृतवे पुत्र मोचय कृपणा मीमांसु सुतोमे यदि जायरन मृत्युर्वा न म्रियत चेत विपर्ययो वा न किंस्या गतिर धातु दुरतया उपस्थितो निवर्तेत निवृत्तम पुनरापतेत अग्रे यथादारु वियोग योगयो रदृष्ट न्यन्न निमित्तमस्ति एवं जन्तु रपि दुर्विभाव्य शरीर संयोग वियोग हेतु एवं विमृशतम पापम यावदात्म निर्दर्शन पूजयामास वै शौरीर बहुमान पुरस्सरम प्रसन्न बदनाम्बोजो निशंसम निरपत्र मनसा दूयमानेन व्यसन निदमब्रवीत वसुदेव उवाच न यस्यास्ते भयं सौम्य यद्भागाः शरीरिणं पुत्रान् समर्पयिष्येष्या यतस्ते भयमुत्थितं दैत्यानां च वदोद्यमं ऋषिर्विनिर्गमे कंशो यदुन्मत्वसुरानिति देवक्यास गर्भसम्मुतं विष्णुं च स्वपदं प्रति देवकीं वसुदेवं च निगृहं निगडैर्गृहे जातमहन् पुत्रं तयोर जनसंकया मातरं पितरं भ्रातॄन् सर्वांश सूरिदस्तथा ग्रन्थि असुद्रिपो लुब्धा राजान प्रायशो भुवि आत्मानमीय सञ्जातं जानन् प्राक् विष्णुना हतं मासुरं कालनेमि यदुभि सव्यरुद्ध उग्रसेनं च पितरं भजु यदु भोजान्तका धिपम स्वयं निगृह बुभुजे सुरसेनन महाबल उग्रसेनं च पितरम यदु भोजान्तका धिपम स्वयं निगृह बुभुजे सुरसेनन महाबल जय जय श्रीमद् भागवते महापुराणे पारमहंस संहितायां संस्कृते पूर्वार्धे कृष्णावतार प्रक्रमे प्रथमोध्याय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण कन्हैया लाल की जय। मैले 9 मा सुरु गरेको थिएँ 15 भएछ, कति मिनेट भयो? अलि 5-6 मिनट जति भयो। आदरणीय भक्तजन सुन्दर साथजी हजुरहरू श्रीमद् भागवतका कथा प्रसङ्गहरू सुन्दै हुन्छ। पूज्य गुरुजीले यहाँहरू सबैजनालाई श्रीमद् भागवत श्रीमद् तारतम सागर सर्वशास्त्रबाट यहाँहरूलाई उद्बोधन सम्बोधन गरिरहनु भएको छ। हामी पनि आनन्दपूर्वक श्रवण गरिरहेका छौँ। आजको प्रसङ्ग हामीले हिजो 24 अवतारका नामहरू सुन्यौँ। भगवान विष्णुले समय समयमा जब जब भक्तहरूलाई अप्ठ्यारो पर्दछ, गाह्रो पर्दछ, जहाँ जहाँ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवानले जब जब संसारमा धर्मको ग्लानि हुन्छ, धर्मको हानि हुन्छ, धर्म उप अधर्मको विजय हुन्छ, त्यसबेला म कुनै न कुनै रूपले अवतार धारण गरेर धर्मको उत्थान गर्नेछु भनेर परमात्माले वचन दिनुभएको छ। यसो त श्रीकृष्ण परमात्माले गीतामा बताउनु भएको हो। आदरणीय भक्तजन यसरी बताइरहँदा कृष्ण भगवान अवतार धारण गरेर के गर्नुहुन्छ भन्दा अभ्युत्थानाय जब जब सतो रक्षा सज्जनहरूको रक्षा धर्मको रक्षाका लागि परमात्मा समय समयमा अवतार धारण गर्नुहुन्छ। यो 24 अवतारको हामीले हिजो नाम श्रवण गऱ्यौँ। अगाडि गएर वेदव्यासजीले श्रीमद् भागवत लेख्नुपर्ने कारण के हो? यसो त 4 वेद ऋग्वेदबाट वेदव्यासजीले ऋग्वेदबाट यजुर्वेद, सामवेद, अथर्ववेद 4 वेदको रचना गरिसक्नु भएको थियो। 17 पुराणको रचना गर्नुभयो, महाभारतको रचना गर्नुभयो, तर पनि अझै मनमा अशान्ति छाइरह्यो, असन्तुष्टि भयो। मैले के गरेँ, के गरी, के बिराएँ, मैले के कमी गरेँ, आफूमा कमीको मात्र महसुस भइरहेको थियो। त्यसै बेला गङ्गाजीको सरस्वती नदीको तटमा बसेर वेदव्यासजी चिन्तामग्न भएर चिन्तित अवस्थामा बसिरहँदा नारदजी आएर नारदजीले प्रश्न गर्नुहुन्छ, हे वेदव्यासजी, तपाईँ जस्तो ज्ञानी मुनि भगवानका अवतार, तपाईँले यस्तो चिन्तित अवस्थामा समय गुजारिरहँदा मलाई सोध्न मन लागेको छ, के भयो भन्दा वेदव्यासजीले भन्नुहुन्छ, यत्रो मैले पुराणहरूको रचना गरेँ तर पनि मलाई अशान्ति छाइरहेको छ। 4 वेद बनाएँ तर पनि अशान्ति छ, मलाई शान्ति भएन, सन्तुष्टि प्राप्त भएको छैन, के भयो भनेर प्रश्न गर्नुभयो। स्वयं प्रश्न गर्नुभयो वेदव्यासजीले। नारदजीले वेदव्यासका सबै ग्रन्थ रचना भएका ग्रन्थ एकपटक सर हेर्दाखेरि कहीँ पनि ज्ञान भक्ति वैराग्यका कुरा लेखेको रहेनछ। त्यसमा पनि विशेष गरेर सबै सम्पूर्ण शास्त्रको सार एउटा नाम श्रीकृष्णको कहीँ पनि कृष्ण अवतारका विषयमा विशद वर्णन गरिएको रहेनछ। यसो त महाभारतमा कृष्ण लीलाको विषयमा प्रशस्त छ, तर कृष्णको भक्ति के हो, कृष्णको नाम कस्तो छ, कृष्ण भक्तिका विषयमा न्यून मात्रामा लेखेको, थोरै लेखिएको रहेछ अन्य शास्त्रमा। नारदजीले भन्नुभयो, वेदव्यासजी तपाईँले जुन काम गर्नु पर्थ्यो त्यही काम गरेको रहेनछ। कलिमा मानिसहरूको आयु थोरै हुन्छ, छोटो समयमा धेरै कमाउनु पर्ने हुन्छ, छोटो समयमा धेरै गर्नुपर्ने हुन्छ,
शास्त्रहरू धेरै छन्। अनेक शास्त्रम बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता छ। हो त्यसबेला यत्सारभूतम तदुपासनीयम हंसो यथा क्षीर मिबाम्बु मध्यात्। जसरी राजहंसले दुध र पानी मिसाएर दियो भने त्यो पानी त्यहीँ छोडेर दुध मात्र, त्यो दुध पानी मिसेको ठाउँबाट दुध मात्र ग्रहण गर्दछ, पानी त्यसै छोड्दछ, त्यो क्षमता हुन्छ उसमा। यसै गरेर यो कलिम कालका मानिसहरूमा समय पनि हुँदैन, यो क्षमता पनि हुँदैन। त्यस्ता व्यक्तिहरूको आत्मा कल्याण पनि गर्नु छ, के उपाय गर्ने हो? त्यसका लागि तपाईँले केही लेख्नु भएकै रहेनछ। अब तपाईँले एउटा यस्तो ग्रन्थ रचना गर्नुहोस् जसबाट सबैमा ज्ञान भक्ति वैराग्यको उदय होस्, त्यस्तो खालको ग्रन्थ लेख्नुहोस् भनेपछि नारदजीले नै चतुश्लोकी भागवतको मन्त्र दिनुभयो। अहमेव समेवाग्रे नान्यत यत् सदसत् परम पश्चादहम यदे तच्च यो शिष्येत सुस्म्यहम ऋतेर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायम यथा भासो यथा तम यथा महान्ति भूतानि भूतेषुच्च बच्चेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वम एतावदेव जिज्ञासम तत्त्व जिज्ञासुनात्मन अन्वय व्यतिरेकाभ्याम यत्स्यात् सर्वत्र सर्वदा। स्वयं नारायणबाट प्राप्त भएको यो मन्त्र ब्रह्माजी हुँदै आज नारदले पाएको ज्ञानलाई यो मन्त्र हो। चतुश्लोकी भागवत चतुश्लोकी मन्त्र हो। यो मन्त्र कसलाई सुनाउनु हो? वेदव्यासलाई सुनाउनु हो। वेदव्यासले त्यो मन्त्र लिएर अनि त्यसबाट 18औं पुराण श्रीमद् भागवतको रचना गरिसक्दा बल्ल मनमा शान्ति, बल्ल आनन्द, ज्ञान भक्ति वैराग्यको ग्रन्थ रचना गर्नुभयो। आफूमा पनि ज्ञान भक्ति वैराग्यको अजस्र स्रोत पलाउँदछ र भगवत भक्तिमा वेदव्यासजी पनि लीन हुनुहुन्छ श्रीमद् भागवतबाट। यही ग्रन्थको उपदेश गर्नुहुन्छ नारदजीले र नारदजीले आफ्नो कहानी पनि बताउनुहुन्छ। हे वेदव्यासजी, मेरो पनि त कुन दशा थियो र म पनि पूर्वकल्पमा दासीपुत्र थिएँ। दासीपुत्र मेरा घरमा, म दासीको छोरो थिएँ। अनि दासीको छोरो हुँदाखेरि मेरी आमा अरूको घरमा गएर भाँडा मोलेर सेवा गरेर मेरा घरका सबै काम गरिदिएर मेरा आमाले कमाएको अथवा केही ल्याएको अन्नबाट म प्राण धान्दथेँ। एक दिन चतुर्मासाको समय थियो। गाउँमा सन्तहरूलाई बोलाएर चतुर्मासा गराउने चलनले गर्दा सन्तहरू आउनुभयो। सन्तले खाएको पत्तल, अब त्यस बेलाको समयमा चरेसका ताल कहाँबाट पो हुन्थे र पत्तालाई जोडेर बनाएका टपरी अथवा पत्तलमा खाएको भोजन दिइन्थ्यो र उहाँहरूको त्यो पत्तल सेवा अथवा ती भोजन, त्यो जुठो, सबै जुठोहरूलाई भाँडा मोल्ने कामहरूदेखि लिएर अनेक प्रकारका कामहरू मेरी आमाले गर्नुहुन्थ्यो। म सानो बच्चा थिएँ, 5 वर्षको उमेरको। आमाले अरूले भोजन बनाएको आमाले भाँडा मोल्नुहुन्थ्यो, सफा गर्नुहुन्थ्यो बर्तनहरू। र ती सन्तहरूले 4 महिना बस्दाखेरि खाएको पत्तामा खाएर बाँकी रहेको उच्छिष्ट भोजन हो, त्यो जुठो हो, त्यो जुठो मैले खाएँ। 4 महिनासम्म सन्तको प्रसाद, जुठो होइन, त्यो प्रसादको रूपमा मैले लिएँ। जब सन्त जानुभयो त्यहाँबाट मलाई वैराग्य मनमा लाग्यो। ओहो, यो संसार त केही पनि रहेनछ। मेरो उमेर सानो थियो, म आमालाई छोड्न सक्दिनँ थिएँ। तर कस्तो दुर्भाग्य भयो अथवा सौभाग्य के भनौँ। एक दिनको समयमा एकदा निर्गताम गेहा दुहन्तिम निशिगामपथि सर्पो दशात् पदास्पृष्ट कृपणाम काल चोदित। एक दिनको समयमा मेरी आमा बाहिर कहीँबाट घाँसको भारी ल्याएर अगाडि राख्नु भएको थियो। गाईको दुध दुहुन लाग्दाखेरि सर्पले आएर आमालाई डस्दछ, आमाको मृत्यु हुन्छ। मलाई पनि घरबाट निस्किन मन लागिरहेको, आमाको मृत्यु भयो। म त्यहाँबाट आमाको सद्गति गरेर त्यहाँबाट उत्तर दिशातर्फ गएँ। धेरै पर गएर तलाउको छेउमा बसेर धेरै तपस्या गरेको। मेरो तपस्याबाट भगवानले पत्याउनु भएन। धेरै अन्तिममा मैले सबै अन्न जल ग्रहण गर्न छोडेर तपस्या गर्न थालेको। अचानक बिजुली चम्के जस्तो भयो र त्यहाँ एउटा आवाज आयो, आकाशवाणी भयो कि हे बाबु, तिम्रो अझै पनि पाप नाश भएको छैन, अझै तपस्या गर, यहाँबाट अझै उत्तर जाऊ भन्ने एउटा आदेश भयो। त्यहाँबाट म फेरि पनि परमात्माको ध्यान गर्न थालेँ र त्यसबेला मलाई भगवानले मेरो तपस्याबाट प्रसन्न भएर यो भगवानको पार्षद एउटा वीणा पनि दिनुभयो
र यही बीडा लिएर म सारा 14 लोक ब्रह्माण्डमा घुमिरहेको छु भनेर नारदले बताउनु। हेर्नुहोस्, मेरो भक्तिका प्रभावले गर्दाखेरि आज मैले भगवानको पार्षद हुने यो सौभाग्य प्राप्त गरेको छु। हे वेदव्यासजी, तपाईँले पनि आज ज्ञान भक्ति वैराग्यलाई नछोएको कारणले तपाईँलाई सन्तुष्टि नभएको, अब ज्ञान भक्ति वैराग्यलाई लिएर अगाडि बढ्नुहोस्, सबै कुरा प्राप्त हुन्छ भनेर नारदजीले उपदेश गर्नुभएको छ। समादरणीय भक्तजन, अगाडि गएर परीक्षितको चर्चा हुन्छ। परीक्षित राजा, कृष्ण भक्तिको परीक्षित राजाको यो महाभारतको अन्तिम समय भइरहेको थियो। त्यसबेला भीमले गदा प्रहार गरेर दुर्योधन अन्तिम अवस्थामा पुगेको थियो। दुर्योधनले अन्तिम समयमा नि जाँदै मर्दै घोषणा गर्दछ, जसले 5 पाण्डवको टाउको काटेर ल्याउँछ त्यसलाई म आधा राज्य दिन्छु भनेर दुर्योधनले घोषणा गरेछ। अश्वत्थामा आयो, हे साथी, हे दुर्योधन, तपाईँ के चाहनुहुन्छ? तपाईँको इच्छा पुरा गरिदिन्छु। अश्वत्थामाले गएर 5 पाण्डवको टाउको काट्ने बाहनामा, टाउको ल्याउने बाहनामा 5 पाण्डवका होइन 5 पाण्डवका छोराको, अब लामो कथा छ समादरणीय भक्तजन, धेरै। म प्रथम स्कन्दमा, भोलि हामीले 10औं स्कन्दको कथा गर्नु छ। प्रथम स्कन्द, द्वितीय स्कन्द, तृतीय कति स्कन्द, 9 स्कन्द सक्नुहुन्छ। त्यसैले मैले लामो यहाँ गरिनँ। अश्वत्थामाले 5 पाण्डवलाई मार्न गएका, तर कृष्णले पहिल्यै चाल पाएर 5 पाण्डवको सट्टामा 5 पाण्डवका पुत्रलाई राति सुताइदिनु भयो। अश्वत्थामा राति गयो, अँध्यारामा गएर 4वटा, यसो हेर्यो 5वटा मान्छे सुतिरहेका छन् लामा भएर, यही हुन् 5 पाण्डव भनेर 5 पाण्डवको टाउको गिडेर ल्यायो, टुप्पीमा समातेर, केसमा समातेर ल्याएर दुर्योधनको अगाडि राखिदियो। दुर्योधन त्यो देखेर यस्तो विह्वलित हुन्छ, प्रसन्न पनि हुन्छ, दुखी पनि हुन्छ। दुवै हर्ष र विस्मतको कारणले दुर्योधनको प्राण जान्छ। समादरणीय भक्तजन, 5 पाण्डवका द्रौपदीका यी छोराहरू मरेको थाहा पाएर द्रौपदी रुँदै कराउँदै अर्जुनसम्म आउँछिन्। अर्जुनले पनि हेर्नुहुन्छ, 5 अश्वत्थामा भागिरहेको छ, ब्रह्मास्त्र प्रहार गर्नुहुन्छ, त्यहाँ दुवैजनाको टक्कर पर्दछ। ब्रह्मास्त्र प्रहार गर्दाखेरि अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरेर सारा संसारलाई सखा पार्न खोज्दाखेरि अर्जुनलाई कृष्णले आदेश दिनुहुन्छ, ब्रह्मास्त्रलाई समेट भनेर समेट्नुहुन्छ। समादरणीय भक्तजन, त्यस पछाडि त्यो यहाँबाट भाग्दछ। जब अगाडि जान्छ नि, उसको मणि निकालेर जान्छ, भाग्छ, अनि फेरि उसले गएर उत्तराको गर्भमा एउटा 5 पाण्डवको एउटा मात्र सन्तान, जीवित सन्तान गर्भमा पालिरहेको सन्तान रहेछ, त्यो सन्तानलाई मारिदिन्छु भनेर ब्रह्मास्त्र प्रहार गर्दछ। त्यसै बेला उत्तराले पाही पाही महायोगिन देव देव जगतपते नान्यम त्वदभयम पश्य यत्र मृत्यु परस्परम। हे श्रीकृष्ण, बचाउनुहोस् बचाउनुहोस्, यो 5 पाण्डवको एकमात्र वंश वृक्ष हो, यो पनि नाश भयो भने यो डढ्दैछ, नाश हुँदैछ, ब्रह्मास्त्रले म मर्दैछु हे कृष्ण भनेर आत्तिनु भयो। उत्तराको यो चित्कार सुनेर, आर्त पुकार सुनेर श्रीकृष्ण आउनुभयो र उत्तराको गर्भभित्र प्रवेश गरेर गर्भको गर्भस्थ बालकलाई रक्षा गर्नुभयो। चारैतर्फबाट सुदर्शनले रक्षा गरिदिनु भयो। चारैतर्फबाट रक्षा गरेको हुनाले त्यो बालक जन्मेपछि यसको नाम के रहन्छ? परीक्षित रहन्छ। शुकदेव सौनकादिक ऋषि भन्नुहुन्छ, अश्वत्थाम्नो पशिष्टेन ब्रह्मशिष्णो रुतेजसा उत्तराया हतो गर्भ ईसेना जीवित पुनः। कृष्ण कन्हैया लाल की जय। आदरणीय भक्तजन, यो श्लोक धेरै महत्त्वपूर्ण छ। यसलाई थोरै म हजुरहरूको अगाडि राख्छु। उत्तराया हतो गर्भ ईसेना जीवित पुनः। शब्द ईसेना है, ईसेनालाई आजभोलि क्रिस्चियनमा ईसा मसीहले जीवित पुनः, यो त ईसा मसीहले गरेको भनेर क्रिस्चियनले यसरी यो शब्दलाई प्रयोग गरिरहेको। ईसेना भनेको कृष्णेन, 5000 वर्ष अगाडि स्वयं श्रीकृष्णले रक्षा गर्दै हुन्छ उत्तराको गर्भभित्र प्रवेश गरेर मर्न आँटेको बालकलाई अश्वत्थामाको ब्रह्मास्त्रबाट बचाउँदै हुन्छ। अनि क्रिस्चियनहरूले चाहिँ हामी सनातन धर्मका व्यक्तिहरू जसले कथा सुनेको छैन, जसले त्यसभित्र अलिकति गहिरेर हेरेको छैन, उसले चाहिँ के हो रहेछ साँच्चै, त्यसबेला पनि उत्तराको गर्भमा भएको परीक्षितलाई बचाउने यीशु मसीह आउनुभएछ भनेर। अनि योभन्दा पागलपना के हो र?
समादरणीय भक्तजन, अर्को कुरा, जिजस क्राइस्टले मरेको दिनमा बौरिनु भयो, उहाँले त मरेका व्यक्तिलाई पनि जगाइदिनु भयो। तिमीहरूको हिन्दूमा कसलाई जगाएको छ, कसले कसलाई बचाएको छ, यस्ता सयौं प्रमाण छन् मरेकालाई बचाएको। समादरणीय भक्तजन, यहाँ स्वयं शौनकादिक ऋषि भन्नुहुन्छ, शौनकादिकले प्रश्न गर्नुभएको छ, यसरी बचाउनु हो। ती परीक्षितको कथा मलाई सुनाउनु भन्नुभएको छ। उत्तराको गर्भमा टुक्रा टुक्रा भएको, ब्रह्मास्त्रले छिया छिया भएको बालकलाई त बचाउनु भयो, आमालाई बचाउनु भयो, उत्तरालाई बचाउनु भयो, उत्तराको गर्भमा भएको बच्चालाई बचाउनु भयो। त्यही बच्चा जब जन्मन्छ, त्यो बच्चा जन्मेपछि सबभन्दा पहिला गर्भस्थ शिशुका साथमा श्रीकृष्ण रहनुहुन्छ। गर्भमै जसले श्रीकृष्णलाई दर्शन गर्न सकेको छ, परमात्मालाई दर्शन गर्न सकेको छ, त्यो एकमात्र भाग्यमानी व्यक्ति परीक्षित हुन्। परीक्षित, हामी त जन्मेपछि हामीहरूले भगवानको फोटो देख्यौँ देखिनौँ, भगवानलाई देख्यौँ, आफ्नो ठाउँमा छ, तर गर्भदेखि नै हामीलाई भगवानले बचाइराख्नु भएको हुन्छ। हेर्नुहोस्, उत्तराले प्रार्थना गर्नु, हे भगवान पाही पाही महायोगी, हे महायोगी श्रीकृष्ण, देव देव जगतपति, हे जगतका पति, मलाई रक्षा गर्नुहोस्, मलाई मात्रै होइन, म मरेर त केही पनि हुँदैन, मेरो गर्भमा भएको एउटा बालकलाई जोगाइदिनुहोस्। यो गर्भस्थ शिशुले के त्यस्तो अपराध गरेको थियो र आज यो मर्दैछ, हे भगवान बचाइदिनुहोस् भनेर कृष्णसँग प्रार्थना गर्नुभएको छ। कृष्ण आएर बचाइदिनु भएको छ। आदरणीय भक्तजन, यसैले यिनै बालक जब जन्मन्छन्, यिनको नाम विष्णुरात हुन्छ। भगवानले जसलाई रक्षा गर्नुभयो तिनको नाम विष्णुरात। यसैले यी परीक्षित जन्मेपछि यिनको सबै ब्राह्मण ज्योतिषीलाई बोलाएर हेराइन्छ, कुण्डली हेराइन्छ, के छ यिनको भविष्य भन्दा यिनी एकदम प्रतापी राजा सम्राट हुनेछन्, तर यिनलाई तक्षक नागले डसेर यिनको मृत्यु हुनेछ भनेर पहिले ज्योतिषीले भनेको थियो। अनि विभिन्न प्रकारका यी अपशकुन ग्रहहरूलाई मिलाउनका लागि ज्योतिषीलाई अनेक प्रकारका ग्रह पूजा गर्नका लागि लगाउनुहुन्छ। र जब परीक्षित राजा बढ्दै जान्छन्, ठुला हुँदै जान्छन्, यिनी दिग्विजयका लागि विभिन्न ठाउँ जान्छन्। त्यहाँ गएर दिग्विजय गर्दै गर्दै गइरहेको बेलामा आदरणीय भक्तजन, परीक्षित राजाले एउटा दृश्य देख्दछन्। एउटा गोरु र गाई बसिरहेका थिए, दुईजना संवाद गरिरहेका थिए। गाईको आँखाबाट आँसु आइरहेको थियो। दुवैजनाको संवादलाई त सुन्नु भएन, आफ्नो ठाउँमा छ राजा परीक्षितले। तर अर्को दिन फेरि जाँदाखेरि त्यहाँ गाईलाई एउटा कालो कालो मुकुट, कालो कालो अनुहार अग्लो व्यक्तिले गाईलाई लातैले हानेको देखेर परीक्षित राजाले तर्कसबाट बाण निकालेर मार्नका लागि चाहनुभयो। हात उठाएर उसले त्राहिमाम गर्दछ, बचाऊ, मलाई बचाऊ, मलाई किन मार्दैछौ भनेर उसले ज्यान अभय दान माग्दछ। त्यसै बेलामा परीक्षित राजाले छेउमा जानुभयो र सोध्नुभयो, तिमी को हौ? गाई जस्तो गौमातालाई आज लात्तले हान्ने, जसलाई सम्पूर्ण संसारको गाभो विश्वस्य माता र भनेर पूजा गरिन्छ, त्यसमाथि यत्रो अन्याय गर्ने तिमी को हौ? तिमीलाई म मार्दिन्थे, तर म अर्जुनको, म पाण्डवको सन्तान हुँ, कसैले अभय दान मागो भने म उसलाई बचाइदिन्छु। तर आज उपरान्त तिमीलाई मैले देख्नु भएन, आज उपरान्त मेरो अगाडि आयो भने तिमीलाई म तत्काल तिम्रो वध गरिदिन्छु, मेरो राज्यबाट निस्किहाल भनेर राज्य निकाला गर्नुभयो। कसले? राजा परीक्षितले। कसलाई? कलियुगलाई। कलियुग द्वापर थियो, अहिले आदरणीय भक्तजन द्वापर छ, कलियुग पहिले आएर प्रवेश गरिसकेछ। समादरणीय भक्तजन, यसैले जब परीक्षित राजाले त्यो कली आइसकेको छ, कलीलाई जब उहाँले देश निकाला गर्नुभयो, देश निकाला गरिसकेपछि उसले भन्दछ, मलाई 4 वटा बस्ने ठाउँ दिनुहोस्। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। अनि राजा परीक्षितले 4 ठाउँ दिनु। द्युतम पानम स्त्रिया सुना यत्रा धर्म चतुर्विध। 4 ठाउँ दियो। द्युत भनेको जुवा तास खेल्ने ठाउँ, पानम भनेको सुरापान, द्युतम पानम स्त्रिया नराम्रा मानिस, नराम्रा पुरुष, नराम्रा स्त्री, अनि सुना भनेको हिंसा। यो 4 ठाउँमा तिमी बस्नुभन्दा यो 4 ठाउँमा जुवा तास खेल्ने ठाउँमा पनि नराम्रो रहेछ। यसको लामो कथा छ भक्तजन, मैले अहिले यहाँ राख्न पाइनँ, फेरि भनौँला। द्युतम पानम भनेको सुरापान, स्त्रिया स्त्रीमा, अनि
सुना हिंसामा यो 4 ठाउँको ओरिजिनालिटी नि वास्तविकता भनेको डेन्जर रहेछ, हेरिसक्नु हुँदो रहेनछ। र यो देखेर प्रभु यो त मलाई राम्रो ठाउँ दिनु भएन बस्ने, तपाईले मलाई एउटा राम्रो ठाउँ दिनुहोस् भन्दाखेरि अर्को एउटा पुनश्च याचमानय जात रूपा मदात प्रभु फेरि सुन दिनुभयो, जाऊ तिमी सुवर्णमा गएर बस भनेर सुनमा गएर बस भनेको। त्यसै बेला आदरणीय भक्तजन, त्यसै बेला त्यो सुनमा गएर बस्दछ कलियुग। कलियुग सुनमा गएर बसिसकेपछि अब के भयो भन्दा राजा त फर्केर जानुभयो, राजा फर्केर जानुभयो। तर त्यस दिन राजाले जुन मुकुट लगाएको थियो त्यो सुनको मुकुट रहेछ, त्यो पनि कहाँबाट भीमसेनले उहाँ जरासन्धलाई मार्दाखेरि मारेर त्यो ल्याएको त्यो मुकुट रहेछ, खजान्चीमा खजानामा राखेको रहेछ। शिकार खेल्न मन लाग्यो राजा परीक्षितलाई, शिकार खेल्न गए, त्यसबेला उनको बुद्धि भ्रष्ट भयो, किन कलियुग बसेको छ नि, सुनको मुकुट थियो, त्यहाँ गएर कलियुग बस्यो, बुद्धि भ्रष्ट भयो, सन्तको अपमान गरे, समिक ऋषिको अपमान गरे, मरेको सर्प गलामा लगाइदिए।